सरकारले फागुन एक गते जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएको प्रति विरोध प्रदर्शन गरिएको छ। सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक बिदा दिएको प्रति द्वन्द पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएर दर्जनौको संख्यामा उपस्थित नागरिक समाज, मानव अधिकारवादी संघ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्ववत पीडितहरूले सरकारको निर्णयको विरोध गरेका हुन्। लोकतन्त्र आज कहाँ छ हेर्नुहोस्, यहाँ दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ लोकतन्त्रका लागि। यहाँ गणतन्त्र कहाँ छ, यहाँ गणतन्त्रका लागि दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ। यो भन्छ कि भन्दै कक्षा कोठामा पढाइरहेको एउटा प्रदर्शनमा सहभागीले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यस्तै फागुन एक गते नेपाल र नेपालीको लागि कालो दिनको रूपमा रहेको उनीहरूको भनाइ छ। लोकतन्त्र आज कहाँ छ हेर्नुहोस्, यहाँ दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ लोकतन्त्रका लागि। कार्यक्रममा द्वन्द पीडित परिवारले आफूहरूले अझै न्याय नपाएको बताएका छन्। जनयुद्धको नाममा भएको युद्धमा अझै पनि हजारौं बेपत्ता भएको भन्दै उनीहरूको खोजी सरकारले नगरेको बताएका छन्।